तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा परिच्छेद 13 अनुच्छेद 6। परिच्छेद 13 अनुच्छेद 5। श्री रामकृष्ण केशव आदि संग बन्धन र मुक्ति दुवैको कर्ता वहाँ नै हो। वहाँको मायाले संसारी जीवलाई कामिनी काञ्चनमा बाँधिदिएको छ र फेरि वहाँको दया हुने बित्तिकै बन्धन छुटी पनि हाल्छ। वहाँ भवबन्धनको फाँसी काटिदिने तारिणी हुनुहुन्छ। यति भनेर गन्धर्व कण्ठले भक्त रामप्रसादको गीत गाउन लाग्नुभयो, जसको आशय यस्तो छ। श्यामा आमा, संसार रूपी बजारको बीचमा तिमी चङ्गा उडाइरहेकी छौ। यो आशा रूपी वायुको सहाराले उड्छ। यसमा मायाको धागो लागेको छ। विषयको माझाले यो कडा भएको छ। लाखौँमा एक दुई चङ्गा काटिएर जान्छन्, अनि तिमी हाँस्दै ताली पिट्छौ। उनी लीलामयी छन्। यो संसार उनको लीला हो। उनी इच्छामयी आनन्दमयी छन्। लाखौँ मानिसहरूमध्ये कतै एउटालाई मुक्त गर्छिन्। ब्राह्म भक्त महाराज, उनले चाहेमा सबैलाई मुक्त गर्न सक्छिन्। फेरि त्यसो भए हामीलाई फेरि किन संसारमा बाँधिरहेको हो? श्री रामकृष्ण, उनको इच्छा हो यो सबै लिएर खेल खेल्ने। लुकामाडीको खेल खेल्ने सबै केटाकेटीले डुमलाई छोइदिए त खेलै बन्द भयो, र यदि सबैले छोइदिए भने डुम रिसाउँछ पनि। खेल चल्दै रह्यो भने डुम पनि खुसी रहन्छ। यसैले भन्छन्, लाखौँमा एक दुई नै जब चङ्गा काटिन्छन्, तब तिमी हाँसेर ताली पिट्छौ, सबै प्रसन्न हुन्छन्। उहाँले मनलाई आँखाको इसाराले भन्नुभएको छ, जा संसारमा विचरण गर। मनको के कसूर छ? उहाँले यदि कृपा गरेर मनलाई फर्काइदिनु भयो भने त विषय बुद्धिबाट छुटकारा मिलोस्, अनि उहाँको पाद पद्ममा मन लाग्योस्। श्री रामकृष्ण संसारीहरूको भावमा अभिमान गरेर गाउन लाग्नुभयो। भावार्थ, म खेद गर्छु तिमी जस्ती आमा हुँदा र म जागै रहँदा पनि घरमा चोरी हुन्छ। मनमा आउँछ तिम्रो नाम लिऊ, तर समय टरेर जान्छ। मैले बुझेको छु, जानेको छु, र मलाई आशय पनि भएको छ। यो सब तिम्रै चातुरी हो। तिमीले न केही दियौ, न पायौ, न लियौ, न खायौ। यो के मेरो मात्रै कसूर हो? यदि दिएको भए केही त पाउने थियौ, लिने थियो र खाने थियो। म पनि तिमीलाई दिन्थे र खुवाउँथे। यस अपयस, सुरस पुरस, सबै रस तिम्रै हुन्। रसेश्वरी, रसमा रहेर यो रसभङ्ग किन? प्रसाद भन्छ, तिमीले नै मलाई पैदा गर्दा इसारा गरी दिएकी थियौ। तिम्रो यो सृष्टि कसैको कुदृष्टिले जलेको छ, तर हामी त्यसैलाई मिठो सम्झिएर अल्मलिरहेका छौँ। उनैको मायाले भुलेर मानिस संसारी भएको छ।
प्रसाद भन्छ तिमीले नै मनलाई पैदा गर्ने इसारा गरिदिएकी थियौ। ब्राह्म भक्त महाराज सबै त्याग नगरी के संसार पाइँदैन? श्री रामकृष्ण साहस्य होइन भाइ, तिमीहरूलाई सबै कुरा किन त्याग्नु पर्यो? तिमीहरूलाई त बडो बेस छ, यता पनि छौ उता पनि छौ, आधा खुदो आधा खाँड। मानिसहरू हाँस्छन्। बडो आनन्दमा छौ, नक्सको खेल जानेका छौ? मैले त ज्यादा काटेर खेल बिगारेको छु, तिमीहरू बढी जानेका चलाक छौ। कोही 10 घरमा छौ, कोही 6मा, कोही 5मा। तिमीहरूले धेरै काटेनौ, यसैले म जस्तो बिग्रिएनौ। खेल चलिरहेछ, यो त राम्रो भयो नि। सबै हाँस्छन्। साँच्चै भन्छु तिमीहरू गृहस्थमा छौ, यसमा केही दोष छैन। खाली मनलाई ईश्वरको तर्फ गर्नुपर्छ, नभए त हुँदैन। एक हातले काम गर, एक हातले ईश्वरलाई समाइराख। काम सकिएपछि दुवै हातले समात्ने। सबै कुरा मनमा निर्भर छ, मनले नै बद्ध हुन्छ र मनले नै मुक्त। मनमा जो रङ चढाउने छौ त्यसैबाट त्यो रङ्गिनेछ। जस्तै रजकका घरमा कपडा, रातो रङले रङ्गाए रातो, हरियो रङले रङ्गाए भने हरियो, साग रङले रगायो भने साग, जुन रङले रगायो त्यही रङको कपडा हुन्छ। हेर न, अलिअलि अङ्ग्रेजी जान्यो भने मुखमा पनि अङ्ग्रेजी शब्द आउँछन्, फुटफट फिटलिट। सबै हाँसे। र खुट्टामा बुट जुत्ता सिठी बजाई बजाई गाउनु यी सबै आउँछन्। र पण्डितले संस्कृत पढेको छ भने श्लोक आवृत्ति गर्न थाल्दछ। मनलाई यदि कुसङ्गतमा राख्यो भने त्यस्तै त्यस्तै खालको विचार हुन्छ। यदि भक्तहरूको सङ्गत गर्यो भने ईश्वर चिन्तन, भगवत प्रसङ्ग यी सब हुन्छन्। मनैलाई लिएर सबै कुरा हुन्छ। एकातिर स्त्री छ, एकातिर सन्तान। स्त्रीलाई एक भावले, सन्तानलाई अर्को भावले प्रेम गर्छ, किन्तु हो त म एउटै मन। अनुच्छेद 6। श्री रामकृष्ण ब्राह्म भक्तहरूप्रति। मनैमा बन्धन छ र मनैमा मुक्ति। म मुक्त पुरुष हुँ, चाहे संसारमा बसु, चाहे वनमा, मलाई बन्धन कसरी? म ईश्वरको सन्तान हुँ, राजाधिराजको छोरा, मलाई कसले बाँध्न सक्छ? सर्पले टोक्दा यदि दृढताका साथ विष छैन भनेर भनियो भने साँच्चै विष उत्रिएर जान्छ। त्यसै प्रकार दृढतापूर्वक म बद्ध छैन, म मुक्त छु भन्ने गरेमा वास्तवमा त्यस्तै हुन्छ, मनुष्य मुक्त नै हुन जान्छ। कसैले इसाईहरूको एक किताब दिएको थियो, मैले पढेर सुनाइदिन भने। त्यसमा खाली पाप पाप मात्रै भरिएको थियो। केशवप्रति, तिम्रो ब्राह्म समाजमा पनि खाली पाप पाप मात्र सुनिन्छ। जो व्यक्ति बारम्बार बद्ध हुँ, म बद्ध छु भनिरहन्छ त्यो बद्ध नै हुन्छ। जो दिन रात म पापी हुँ यही भनिरहन्छ त्यो साँच्चीकै पापी नै बन्न जान्छ। ईश्वरको नामप्रति यस प्रकारको ज्वलन्त विश्वास हुनुपर्छ। मैले उनको नाम लिएको छु, अब पनि ममा पाप रहन सक्छ। ममा अब पाप कसरी, मलाई बन्धन कसरी? कृष्ण किशोर सनातनी हिन्दू थियो, सदाचार निष्ठ ब्राह्मण। एकचोटि ऊ वृन्दावन गएको थियो। एक दिन घुम्दा घुम्दै उसलाई तिर्खा लागेछ। उसले एउटा कुवा नजिक जाँदा देख्यो एउटा मानिस उभिरहेछ। उसले सोध्यो, ए के हो, त मलाई एक लोटा पानी पिलाउन सक्छस्? तेरो के जात हो?
उसले भन्यो, महाराज म तल्लो जातिको हुँ, चमार हुँ। कृष्ण किशोरले भन्यो, त शिव शिव भन्, लौ त मलाई अब पानी कुवाबाट तान्दे। भगवानको नाम लिने बित्तिकै मानिसको शरीर मन सबै कुरा शुद्ध हुन जान्छ। केवल पाप नरक यिनै सबै कुरा मात्र किन? एकचोटि भन कि जेसुकै गर्न नहुने जे काम गरेथे सो अब फेरि गर्दिन, अनि उहाँको नाममा विश्वास गर। श्री रामकृष्ण प्रेमोन्मत्त भएर नाम महात्म्य गाउन लाग्नुभयो। भावार्थ, दुर्गा दुर्गा जप्दा जप्दै यदि जान्छ भने मेरो प्राण, हेरौँला त कस्ती करुणामयी तिमी दिन्नौ कसरी प्राण। मैले आमासँग केवल भक्ति मागेको थिएँ, हातमा फुल लिएर माताको पाद पद्ममा चढाएको थिएँ। भनेथे, आमा लौ लेऊ तिम्रो पाप, लौ लेऊ तिम्रो पुण्य, मलाई शुद्ध भक्ति देऊ। लेऊ तिम्रो ज्ञान, यो लेऊ तिम्रो अज्ञान, मलाई शुद्ध भक्ति देऊ। यो लेऊ तिम्रो सुचिता, यो लेऊ तिम्रो असुचिता, मलाई शुद्ध भक्ति देऊ। यो लेऊ तिम्रो धर्म, यो लेऊ तिम्रो अधर्म, मलाई शुद्ध भक्ति देऊ। ब्राह्म भक्तहरूप्रति एक गीत सुन रामप्रसादको। भावार्थ, हिँड मन घुम्न जाऊँ काली रूपी कल्पतरु मुनि, तैँले धर्म अर्थ काम मोक्ष चारै फल खसेका पाउनेछ। आफ्ना प्रवृत्ति र निवृत्ति यी दुईटी पत्नीमा तैँले केवल निवृत्तिलाई मात्र साथ लिनु। त्यसको विवेक नाम गरेका छोरासँग तत्त्वज्ञानको कुरा सोध्नु। सूची असुची दुवैलाई लिएर त दिव्य गृहमा पहिले पुग्नेछस्। अब यी दुईटी सौतामा प्रीति स्थापित होला। जब यी दुईटी सौतामा प्रीति स्थापित होला, तब तैँले नै श्यामा आमालाई पाउनेछस्। अहङ्कार र अविद्या तेरा बाबु आमा हुन्, दुवैलाई भगाइदिए। यदि मोहले तँलाई समातेर तान्छ भने, तैँले धैर्य रूपी चित्तालाई समातिराख्नु। धर्म अधर्म यी दुईटा बाख्रालाई उपेक्षा रूपी किलोमा बाँधिराख्नु। यदि मानिनन् भने तिनलाई ज्ञान खड्गले बलिदान गरिदिनु। प्रवृत्ति नामक पहिली स्वास्नीको सन्तानलाई टाढीबाट सम्झाउनु। यदि मानेनन् भने तिनलाई ज्ञान सिन्धुमा डुबाइदिनु। रामप्रसाद भन्छ, यसो गर्नाले त यमलाई जवाब दिन सक्नेछस् र तब मात्र त साँचो मनको हुनेछस्। गीत समाप्त गरेर श्री रामकृष्णले भन्नुभयो, संसारमा रहेर ईश्वर लाभ किन हुँदैन? जनक राजालाई भएको थियो। रामप्रसादले भनेका थिए, यो संसार धोकाको ठाउँ, कटेरो हो। तर ईश्वरको चरण कमलमा भक्ति भएपछि यो संसार मोजको कटेरो हो। म यहाँ खान्छु, पिउँछु र मोज गर्छु। जनक राजा महातेजस्वी थिए। उनको कुनै कुरामा कसर थिएन। उनले यो र त्यो दुवै पाखुरा स्याहारेर कचौराको दुध पिएका थिए। सबै हाँस्न लागे। तर कोही पनि एकैचोटि जनक राजा बन्दैन। जनकले निर्जनमा धेरै तपस्या गरेका थिए। संसारमा रहेर पनि बीचबीचमा एकान्तवास गर्नुपर्छ। गृहस्थीबाट बाहिर आएर एकान्तमा एक्लै रहेर यदि भगवानका लागि 3 दिन नै मात्र रोइदिए त्यो पनि राम्रो हुने थियो। यहाँसम्म कि यदि अवसर पाए एकै दिन मात्र निर्जनमा रहेर भगवत चिन्तन गरियो भने त्यो पनि बेस हुने थियो। मानिसहरू स्त्री पुत्रादिका लागि रोएर आँखाभरि आँसु बगाउँछन्। ईश्वरका लागि लौ कोही रोएको छ। बीचबीचमा निर्जनमा रहेर भगवत प्राप्तिका लागि साधना गर्नुपर्छ। संसारभित्र विशेष गरी कामकाजको झन्झटमा रहँदा
सुरुको अवस्थामा मनलाई स्थिर गर्ने बेलामा अनेक बाधा आउँछन्। जस्तै बाटो छेउमा लगाएको रुख जुन बेला त्यो बिरुवाको अवस्थामा रहन्छ त्यस बखत बाढले घेरिएन भने गाई बाख्राहरूले खाइदिन्छन्। पहिलो अवस्थामा बारबेर चाहिन्छ, तर पछि फेद बलियो भएपछि बारबेरको आवश्यकता पर्दैन। त्यसमा हात्ती बाँधे पनि फेरि केही हुन्न। रोग चाहिँ भयो सन्निपातको, तर जुन कोठामा सन्निपातको रोगी छ त्यसै कोठामा पानीको गाग्रो र इमलीको अचार राखेको छ। यदि रोगीलाई आराम पुर्याउने हो भने पहिले तिनलाई कोठाबाट हटाउनु पर्छ। संसारी जीव मानव सन्निपातको रोगी हो र विषय हो पानीको गाग्रो। विषय भोग तृष्णा, मानव जल तृष्णा हो। तित्रीको अचारको कुरा सम्झिँदैमा मुखमा पानी आउँछ, त्यसलाई सँगै पनि राख्नु पर्दैन। यस्ता चिज रोगीका कोठामा राखिएका छन्। संसारमा स्त्री सहवास यही कुरा हो। यसै कारण निर्जनमा गएर चिकित्सा गराउनु आवश्यक छ। विवेक वैराग्य प्राप्त गरेर संसारमा प्रवेश गर्नुपर्छ। संसार समुद्रमा काम क्रोधादि गोहीहरू छन्। जिउमा बेसार दलेर पानीमा पसेपछि गोहीको डर रहँदैन। विवेक वैराग्य नै बेसार हो। सत असत विचारको नाउँ विवेक हो। संसार में ईश्वर नै सत हुन्, ईश्वर नै सत हुन्, नित्य वस्तु हुन्। बाँकी सबै असत अनित्य, दुई दिनका लागि हुन्। यो बोध हुनु नै विवेक हो। अनि ईश्वरप्रति अनुराग चाहिन्छ, प्रेम आकर्षण चाहिन्छ, जस्तो गोपिनीहरूको कृष्णको प्रति थियो। एउटा गीत सुन, भावार्थ। विपिनमा बंशी बज्यो, मलाई त जानै पर्छ। श्यामले मेरो बाटो हेरिरहेको छ। तिमीहरू जाने हो कि होइन भन। तिमीहरूका लागि श्याम एउटा नाउँ हो, तर सखी मेरा लागि त मुटुको व्यथा हो। बाँसुरी तिमीहरूको त कानमा बज्छ, तर मेरो त मुटुमा बज्छ। श्यामको बाँसुरी बजिरहेछ, हे राधे अब हिँड, तिमी बिना कुञ्जमा शोभा हुँदैन। श्री रामकृष्णले अश्रुपूर्ण नेत्रले यो गीत गाउँदा गाउँदै केशव आदि भक्तहरूलाई भन्नुभयो, राधाकृष्णलाई मान नमान, तर उनको यो आकर्षणलाई त ग्रहण गर। ईश्वरका लागि यस प्रकारको व्याकुलता आओस्, यसका लागि प्रयत्न गर। व्याकुलता हुने बित्तिकै उहाँलाई प्राप्त गर्न सकिन्छ। ओम निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।